Galaxy News Hour live. नक्कली शरणार्थीदेखि सुन तस्करी र नक्कली प्रमाणपत्र प्रकरणलाई लिएर अहिले राजनीतिक तहमा ठूलै कम्पन पैदा भइरहेको छ। ललिता निवास जग्गा घोटाला प्रकरण त शीर्षस्थ राजनीतिक नेतृत्वसम्मै पुगेको छ। यसले धेरै दलका नेताहरूको हंसले ठाउँ छाडेको देखिँदैछ। विभिन्न बहाना बनाएर संसद अवरोध गरिँदैछ। दलका बैठकहरूमा समेत फौजदारी न्याय प्रणालीबाट भइरहेको काममा राजनीतिक तहबाट हस्तक्षेप हुनुपर्ने सम्मका नाजायज माग उठिरहेका छन्। गौर नरसंहारका आरोपीहरू विरुद्ध जाहेरी लिएर अनुसन्धान थाल्ने गृह मन्त्रालयले जनाएको सहमतिलाई लिएर जनता समाजवादी पार्टीले सरकार ढाल्ने सम्मको चेतावनी दिएको छ। यसले हाम्रो राजनीति र अपराधको घनिष्ठ साइनो अनि नैतिक धरातललाई पनि उदाङ्गो पारिदिएको छ। कांग्रेस सांसद सुनिल शर्मा प्रमाणपत्र किर्तीमा तानिएका छन्। फलै उनलाई सांसद भएकै आधारमा अदालतले तत्काल हिरासतमा नराखी बाहिरै राखेर भए पनि अनुसन्धान गर्न सकिने भनेर रिहाईको आदेश दिएको छ। सुन तस्करी प्रकरणमा माओवादीका उच्च तहका नेताहरूको नाम जोडिएको छ। नक्कली शरणार्थी प्रकरणमा कांग्रेस, एमाले र माओवादीले बारम्बार शक्तिशाली पद र अवसर दिएका नेताहरू नै कारावासमा छन्। राज्यका अवयवले साँच्चै काम गर्ने हो भने यो क्रम अझै बढ्नेछ। दलहरूभित्र देखिएको छटपटी पनि अहिले राज्यका निकायले काम गर्न थाल्नुकै परिणाम हो भन्ने देखिन्छ। त्यसैले प्रहरी र अन्य निकायले कुनै पनि राजनीतिक वा अरू प्रकारका दबावलाई बेवास्ता गरी आफ्नो जिम्मेवारी पूरा गर्ने हो भने यहाँको व्यवस्थाको शुद्धिकरणमा ठुलै योगदान पुग्नेछ। जुनसुकै तहका नेता वा दलबाट भए पनि अपराधलाई अपराधकै रूपमा लिनुपर्छ। राजनीतिको बर्कोले छोपेर अपराधलाई उन्मुक्ति दिने परिपाटी मात्र समाप्त हुने हो भने पनि देश र राज्यप्रति देशवासीमा नयाँ प्रकारले आशा र भरोसा जागृत हुनेछ। नमस्कार, यो हो गैलेक्सी न्यूज आवर। अब हेडलाइन्स। प्रमाणपत्र किर्ती कसुरमा पक्राउ परेका कांग्रेस सांसद शर्मा अदालतको आदेशमा रिहा। अरू 5 जनालाई पनि 5 दिन थुनामै राखेर अनुसन्धान गर्न सीआईबीलाई अनुमति। लगातारको संसद अवरोधमा राष्ट्रपतिको चासो। प्रधानमन्त्री सभामुख र राष्ट्रिय सभाका अध्यक्षसँग सोधपुछ। सदन नचलेको दिन भत्ता नदिन रासोपाको आग्रह। गौर हत्याकाण्डका आरोपी विरुद्ध जाहेरी लिएर अनुसन्धान गर्ने सम्झौताले जसपा झस्कियो। शान्ति र सद्भाव बिथोल्ने काम गरेको आरोप। सत्ता साझेदारीमै पुनर्विचार गर्ने चेतावनी। धरानमा डेङ्गी संक्रमणको संख्या 8000 नाघ्यो। 9 जनाको मृत्यु। स्वास्थ्य आपतकाल घोषणा गर्न संघीय सरकार समक्ष सिफारिस। र स्पेन पहिलो पटक महिला विश्वकप फुटबलको सेमिफाइनलमा नेदरल्यान्ड्स 2-1 गोलले पराजित। स्विडेनसँग जापान 2-1 ले स्तब्ध। प्रवीणता प्रमाणपत्र तह तथा एसएससीका शैक्षिक कागजात किर्ते गरी डाक्टर बनेकाहरू विरुद्ध प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको फोक्सो चार्ली अपरेसनमा पक्राउ पर्नेको संख्या 8 पुगेको छ। लामो अनुसन्धानपछि सीआईबीले बिहिबारदेखि पक्राउको श्रृङ्खला चलाएको थियो। पक्राउ परेका मध्ये 6 जनालाई शुक्रबार अदालत उपस्थित गराइएकोमा 5 जनालाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्ने अनुमति सीआईबीले पाएको छ। तर कांग्रेस सांसद तथा मेडिकल कलेज व्यवसायी सुनिल शर्मालाई भने थुना बाहिरै राखेर अनुसन्धान गर्न काठमाडौँ जिल्ला अदालतले सीआईबीलाई आदेश दिएको छ। शैक्षिक प्रमाणपत्र किर्ते गरेको आरोप लागेका अस्पताल तथा मेडिकल कलेजका सञ्चालकदेखि विभिन्न अस्पतालमा लामो समयदेखि काम गरिरहेका डाक्टरलाई निशाना बनाएर प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले फोक्सट्रोट चार्ली अपरेसन चलायो। एमबीबीएस पढ्नुअघि आवश्यक पर्ने विभिन्न तहका शैक्षिक प्रमाणपत्र नक्कली बनाएर डाक्टर बनेका र पढ्दै गरेका चिकित्सा शास्त्रका विद्यार्थीहरू धमाधम
पक्राउ परिरहेका छन्। देशभर एकैसाथ चलाइएको यस अपरेसनमा सिआइबीको ठूलै टोली परिचालन गरिएको छ। यस प्रकरणमा शुक्रबार बिहान मोरङबाट मनित चौधरीलाई प्रहरीले नियन्त्रणमा लियो। डाक्टर मनित मोरङमा आफ्नै फार्मेसी तथा क्लिनिक पनि चलाएर बसेका थिए। उनले अनुप फार्मेसीसँगै क्लिनिक सञ्चालन गरिरहेको प्रहरी अनुसन्धानबाट खोलेको छ। त्यस्तै शुक्रबार दिउँसो भक्तपुरबाट डाक्टर पुनम थापालाई सिआइबीले नियन्त्रणमा लियो। उनी भक्तपुरकै एक निजी अस्पतालमा कार्यरत थिइन्। यस प्रकरणमा पक्राउ पर्ने अधिकांशले एमबीबीएस पढ्नका लागि प्रवीणता प्रमाणपत्र तहका शैक्षिक कागजात किर्ते गरेको खुलेको छ। परीक्षामा नम्बर कम आएपछि उनीहरूले नक्कली प्रमाणपत्र खडा गरेको सिआइबी प्रमुख एआइजी किरण बज्राचार्यले जानकारी दिइन्। बिहिबार बिहानैदेखि चलाएको अपरेसनको फन्दामा रातिसम्म 6 जना पक्राउ परेका थिए। बिहिबार सिआइबीको अपरेसनमा महोत्तरीबाट डाक्टर रञ्जित कुमार यादव पक्राउ परे। यादवले चिकित्सा शास्त्रमा स्नातकोत्तर गर्दैछन्। त्यसैगरी त्रिवी शिक्षण अस्पतालका डाक्टर अमित चौधरी पनि सिआइबीको हिरासतमा छन्। कलैया 4-12 का डाक्टर चौधरीले पनि नक्कली प्रमाणपत्र बनाएको आरोप लागेको छ। चिकित्सा शास्त्रमै स्नातकोत्तर गर्दै गरेकी काठमाडौँकी डाक्टर एरिना शाहलाई पनि प्रहरीले पक्राउ गरी अनुसन्धान गरिरहेको छ। लहान सिराहाका डाक्टर रामबाबु यादवलाई प्रहरीले बिहिबार रौतहटबाट पक्राउ गर्यो। यादव बागमती सेन्ट्रल अस्पताल रौतहटमा काम गरिरहेका थिए। काठमाडौँकै धापासी स्थित ईशान बाल अस्पतालमा काम गरिरहेकी डाक्टर श्रद्धा शिल्पाकार पनि प्रहरी नियन्त्रणमा छिन्। ललितपुर हात्तीबनकी श्रद्धाले पनि प्रमाणपत्र किर्ते गरेको भेटिएको हो। अपरेसन टोलीले विवादास्पद मेडिकल कलेज व्यवसायी समेत रहेका नेपाली काङ्ग्रेसका सांसद सुनिल शर्मालाई नियन्त्रणमा लिएर फोक्सट्रोट चार्ली अपरेसनको उद्घाटन गरेको थियो। आइएससीको परीक्षामा तृतीय श्रेणीमा उत्तीर्ण भएका शर्माले आफै नम्बर थपेर प्रमाणपत्र किर्ते गरेको सिआइबीको अनुसन्धानले देखाएको छ। अनुसन्धानका क्रममा भारतबाट उनले लिएको प्रमाणपत्र नक्कली भएको जवाफ सम्बन्धित निकायबाट प्राप्त भएपछि किर्ते पुष्टि भएको सिआइबीको दावी छ। त्यसो त प्रमाणपत्र किर्ते गरेको आरोपमा शर्मा 2073 सालमै सिआइबीको निशानामा परेका थिए, तर त्यतिखेर शर्मा जापान भागेका थिए। शर्माले विराटनगरको नोबेल मेडिकल कलेजको सम्बन्धन र सञ्चालन अनुमति पनि निकै विवादित तवरले लिएका थिए। पछि उनले काठमाडौँको काठमाडौँ मेडिकल कलेज र कोहलपुरको नेपालगञ्ज मेडिकल कलेज समेत किनेर आफ्नो व्यावसायिक साम्राज्य विस्तार गरेका थिए। राजनीतिक शक्तिको आडमा शर्माले नीतिगत रूपमै चलखेल गरी लाभ लिएको आरोप पनि लाग्दै आएको छ। सिआइबीले विभिन्न डाक्टरको शङ्कास्पद कागजातको विवरण नेपाल मेडिकल काउन्सिलबाट बटुलेको छ। सिआइबीको फोक्सट्रोट चार्ली अपरेसनमा 900 भन्दा बढी डाक्टर निशानामा छन्। बिहिबार पक्राउ परेका 6 जना मध्ये 5 जनालाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न सिआइबीले अदालतबाट अनुमति पाएको छ। काङ्ग्रेस सांसद सुनिल शर्मालाई भने थुना बाहिरै राखेर अनुसन्धान गर्न काठमाडौँ जिल्ला अदालतले आदेश दिएको छ। रौतहटबाट पक्राउ परेका यादव र भक्तपुरबाट पक्राउ परेका थापालाई आइतबार अदालतमा उपस्थित गराउने सिआइबीको तयारी छ। क्यामेरामा जय तामाङका साथमा शिखा श्रेष्ठ, ग्यालेक्सी 4K, काठमाडौँ। यसैबीच प्रमाणपत्र किर्ते गर्ने चिकित्सक विरुद्धको अपरेसनबारे थप जानकारी दिन नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोका उपरीक्षक नवराज अधिकारी सम्पर्कमा हुनुहुन्छ। आज पनि यस विषयमा जसरी हिजो मात्रै नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले पक्राउ गरेको नेपाली काङ्ग्रेसका सांसद सुनिल शर्मा जिल्ला अदालतको आदेशबाट रिहाई भइसकेका छन् भने थप अरू धेरै चिकित्सकहरू पनि पक्राउ पर्ने सूचीमा रहेको भनेर विभिन्न अनुसन्धान र यस विषयमा छानबिन गरिरहेको र केही व्यक्तिहरू पक्राउ समेत गरिरहेको सिआइबीले जानकारी दिइरहेको छ। शैक्षिक प्रमाणपत्र किर्ते गरेको आरोपमा अहिले धेरै डाक्टरहरू पक्राउ परिरहेका छन्। यो संख्या ठूलो हुने भनेर पनि सिआइबीले जानकारी दिएको छ। अहिले 8 जना व्यक्ति यो कसुरमा पक्राउ परेका छन्। खास गरी उनीहरूले शैक्षिक प्रमाणपत्र किर्ते गरेको अभियोग उनीहरूको सामु जो आरोपित छन् उनीहरूको सामु लागेको छ। यसै विषयमा थप जानकारी दिनका लागि नेपाल प्रहरीको सिआइबी केन्द्रीय अनुसन्धान ब्युरोका उपरीक्षक नवराज अधिकारीसँग हामी सम्पर्कको प्रयास गरिरहेका छौँ।
नवराजी, यो जसरी पछिल्लो समय सिआइबीले चिकित्सकहरूको प्रमाणपत्रको विषयमा अनुसन्धान गर्नका लागि केही व्यक्तिहरूलाई पक्राउ गरिरहेको छ, यसको अनुसन्धान गरिरहेको छ, यसमा अनुसन्धानबाट ती डाक्टरहरूले कस्ता खालको कसुर गरेको पाइएको छ? यसमा हामीले यो उजुरीका आधारमा पनि केही उजुरीका आधारमा छन्। उजुरी आइसके पछाडि मेडिकल काउन्सिल लगायतले पनि हामीलाई यसमा सहयोग गरिरहेको छ होइन। यसमा उजुरीको के अरे यसमा देखिएको पाटो भनेको जस्तो एमबिबिएस पढ्नको लागि जुन योग्यता चाहिन्छ हजुरको शैक्षिक योग्यता, त्यो शैक्षिक योग्यता जस्तो प्रमाणपत्रको अथवा एससीको चाहिँ नक्कली बनाएको। नवराजी, यो सँगै जसरी धेरै 8 जनालाई पक्राउ गरिसकिएको र धेरै ठुलो सङ्ख्यामा अझै चिकित्सकहरू पक्राउ पर्दैछन् भनेर बाहिर चर्चा भएको छ। चर्चामा आएअनुसार 900 जनासम्म पक्राउ पर्न सक्ने भनिएको छ। खासमा कतिजना व्यक्ति यसमा तानिन सक्ने सम्भावना छ? सिलसिलामा यतिजना भन्ने हुँदैन। हाम्रो अब अध्ययन भइराखेको छ, प्राप्त उजुरीहरूलाई आधार बनाएर एनालाइसिस गर्ने कुरा हो। यसमा यति नै सङ्ख्या भन्ने हुँदैन, तर हामीले चाहिँ यसमा छानबिन गरिरहेका छौँ। तपाईँहरूले केही व्यक्तिहरू पक्राउ पनि गर्नुभएको छ। अहिले अनुसन्धान चाहिँ कुन चरणमा छ? धेरै तथ्यहरू प्राप्त भइसकेपछि प्रमाणित हुन सक्ने व्यक्ति मात्र समातिएका हुन् या केही व्यक्तिलाई नियन्त्रणमा लिएर प्रारम्भिक अनुसन्धान नै भइरहेको हो? उहाँहरूको सर्टिफिकेट चेक भएको छ। सर्टिफिकेट चेक गर्दाखेरि जुन बोर्डरबाट चेक गर्दाखेरि शङ्कास्पद अथवा नट भेरिफाइड देखिएका व्यक्तिहरूलाई मात्रै हामीले अनुसन्धानको दायरामा ल्याएका छौँ। यसका साथसाथै यस्ता खालका अपराधमा आशंकित व्यक्ति थुनामै राखेर अनुसन्धान गर्दा र बाहिर उनीहरू हुँदाखेरि अनुसन्धानमा अरू छानबिनमा कति फरक पर्न सक्छ? अनि त्यो त स्पर्धा थुना भित्र बसेर गर्ने अनुसन्धानमा र थुना बाहिर भएर गर्ने अनुसन्धानमा त फरक परिहाल्छ। त स्वाभाविकै छ। थुनाभित्र बस्ने मान्छेले आफ्ना प्रमाणहरू नष्ट गर्न सक्ने सम्भावना कम हुन्छ भने थुना बाहिर बस्ने मान्छेले आफू अनुकूलको वातावरण क्रिएट गर्न हरदम प्रयत्न गर्ने त स्वाभाविक रहन्छ नि। यसमा तपाईँहरूले पक्राउ गर्नुभएको सांसद समेत रहेका सुनिल शर्मालाई आज जिल्ला अदालतले आदेश जसरी रिहा गर्न आदेश दिएको छ, यसबाट नेपाल प्रहरी वा तपाईँहरूले जुन अनुसन्धान गरिरहनु भएको छ यसमा तपाईँहरूले त्यो अनुसन्धान कतिको प्रभावित हुन सक्ने वा यसमा के छ तपाईँहरूको टिप्पणी? यसमा हामी अहिले यही भनेर हामी टिप्पणी गर्न चाहँदैनौँ। सम्मानित जिल्ला अदालतको आदेशलाई हामी स्वीकार गर्छौँ। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोका सिआइबीका प्रवक्ता उपरीक्षक नवराज अधिकारी। अब केही न्यूज संक्षेपमा। राष्ट्रपति रामचन्द्र पौडेलले लामो समय संसद चल्न नसक्दा जनतामा निराशा बढ्ने बताएका छन्। संसदको जारी गतिरोधबारे आज सभामुख देवराज घिमिरे र राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमेल सिन्हालाई शीतल निवासमा बोलाएर राष्ट्रपति पौडेलले दलहरूलाई विश्वासमा लिएर संसद खुलाउनको लागि आवश्यक पहल गर्न आग्रह गरे। राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले छलफलका क्रममा संसदको गतिरोधप्रति राष्ट्रपतिले चासो राखेको बताए। जनतामा बढेको नैराश्यता र कानून निर्माणमा पुगेको बाधा अवरोध तत्काल अन्त्य गर्न आवश्यक रहेको बताउँदै राष्ट्रपतिले गतिरोध हटाउन भइरहेको पहलबारे जिज्ञासा राखेका थिए। राष्ट्रपति पौडेलले सत्ता र प्रतिपक्ष लगायत संसदमा रहेका सबै दललाई विश्वासमा लिएर संसद खुलाउन आवश्यक पहल गर्न पनि सभामुख घिमिरे र राष्ट्रिय सभा अध्यक्ष तिमेल सेनाको ध्यानाकर्षण गराएको सल्लाहकार पोखरेलले जानकारी दिए। सो क्रममा घिमिरे र तिमेल सेनाले सदन खुलाउन निरन्तर पहल भइरहेकाले छिट्टै निकास निस्कने विश्वास व्यक्त गरेका थिए। राष्ट्रपति पौडेलले बिहिबार प्रधानमन्त्री पुष्पकमल दाहाललाई बोलाएर पनि यस विषयमा छलफल गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले संसद अवरुद्ध भएको समयको सेवा सुविधा नलिने घोषणा गरेका छन्। रासोपा सभापति रवि लामिछानेले शुक्रबार सभामुख देवराज घिमिरेलाई संसद अधिवेशन नियमित गर्न आवश्यक पहल लिन आग्रह गर्दै ध्यानाकर्षण पत्र बुझाएका छन्। संसद जनताका कुरा उठाउने थलो रहेको भन्दै रासोपाले निरन्तर भइरहेको अवरोधको समयमा कुनै पनि सेवा सुविधा नलिने जानकारी सभामुखलाई दिएका छन्। रासोपाले अहिलेसम्म आफूहरूले लिएको सेवा सुविधा मिलान गरिदिन भनेका छन्। सुन तस्करीमा उच्चस्तरीय छानबिन समितिको माग गर्दै प्रमुख प्रतिपक्षी नेकपा एमाले निरन्तर अवरोध गर्दा साउन 10 यता संसद बैठक प्रभावित बनेको छ।
सुन तस्करी प्रकरणमा आवाज उठाउँदै आएका आफ्ना सांसद सुनिल शर्मा पक्राउ परेको विषयमा कांग्रेस सांसदहरूले आपत्ति जनाएका छन्। नयाँ बानेश्वर स्थित संघीय संसद भवनको लोत्से हलमा बसेको कांग्रेस संसदीय दलको बैठकमा सांसदहरूले सरकारले कांग्रेसका नेताहरूलाई विभिन्न बहानामा फसाउन खोजेको भन्दै आपत्ति जनाएका हुन्। सांसद आर्जु राणाले सरकारका विभिन्न पछिल्ला क्रियाकलाप विपक्षी दलका नेतालाई छानी जेल पठाउने पाकिस्तानी मोडलमा उद्धत रहेको आरोप लगाइन्। कांग्रेसका नेताहरूलाई छानी पक्राउ गर्ने र आरोप लगाउने कार्यहरू भइरहेकोमा कांग्रेस गम्भीर हुनुपर्ने उनको भनाइ थियो। अन्य सांसदहरूले पनि सुन प्रकरणमा छानबिनको माग गरेकै भरमा सरकारले प्रतिशोध साधेर शर्मालाई पक्राउ गरेको भन्दै कांग्रेसले प्रतिवाद गर्नुपर्ने बताएका थिए। बैठकमा लामो समयदेखि संसदमा भइरहेको अवरोधको विषयमा समेत छलफल भएको थियो। कांग्रेसले बजेट कार्यान्वयनदेखि पछिल्लो समय देखा परेका विभिन्न जनसरकारका विषयमा समेत छलफल भएको बताएका छन्। बाँकी प्रसंग नवराज पाण्डेबाट। क्विन्टल सुन तस्करी प्रकरणमा व्यापारी राकेश कुमार अडुकियाका छोरा रोहन अडुकिया सहित थप 3 जना पक्राउ परेका छन्। अडुकिया र 2 जना चिनिया नागरिक त्रिभुवन विमानस्थलबाटै पक्राउ परेका हुन्। शंकाको घेरामा रहेर चीन जान लागेका ली जियालिन र लिउ फुयान तथा भारतबाट नेपाल आउँदै गरेका अडुकिया पक्राउ परेका हुन्। सुन तस्करी प्रकरणले राजनीतिदेखि संसदसम्म तातिरहेका बेला अनुसन्धानको सुई पनि योजनाकार ठानेका व्यक्तितिर पनि सोझिएको छ। क्विन्टल सुन तस्करी प्रकरणमा शुक्रबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ परेका रोहन अडुकिया व्यापारी राकेश कुमार अडुकियाका छोरा हुन्। भारतबाट नेपाल आउँदै गरेका उनलाई विमानस्थल अध्यागमन कार्यालयले नियन्त्रणमा लिएको हो। राकेश कुमार टेस्ला ब्रान्डका विद्युतीय कार बिक्री गर्ने व्यापारी हुन्। यस्तै उनी शेयर बजारका पनि खेलाडी मानिन्छन्। सुन चाँदीको व्यवसाय गर्ने उनी यसअघि पनि अनेक प्रकरणमा विवादित हुँदै आएका थिए। पछिल्लो सुन तस्करी प्रकरणमा बाबु छोराकै नाम जोडिएपछि विभागले व्यापक खोजी गरेको थियो। हङकङबाट क्याथे पेसिफिक एयरवेजको जहाजमा कार्गो गरी मोटरसाइकलका ब्रेक सूमा लुकाएर ल्याइएको करिब 100 किलो सुन प्रकरणमा नेपालमा रहेर तस्करी गर्ने गिरोहको नेतृत्व अडुकिया परिवारले नै गरेको अनुसन्धान अधिकारीहरूको अनुमान छ। गत साउन 10 गते मात्र विभागले उनको कमलपोखरी स्थित घरमा छापा मारेको थियो। राकेश अडुकिया र उनका छोरा रोहन भने त्यस अघि नै फरार भइसकेका थिए। अडुकियाका बाबु छोरा नै फरार भएपछि विभागले यी दुवैको राहदानीको विवरण अध्यागमन विभागलाई पठाएको थियो। त्यसयता अध्यागमनले उनीहरूलाई निगरानीमा राखेको थियो। राजस्व अनुसन्धान विभागले अनुसन्धान सुरु गरे लगत्तै भागेर दिल्ली गएका रोहन नयाँ दिल्लीबाट इन्डिगो विमान मार्फत शुक्रबार काठमाडौँ आउँदै गर्दा पक्राउ परेका हुन्। स्रोतले बताए अनुसार उनलाई भारतीय सुरक्षा संयन्त्रसँगको समन्वयमा नेपाल झिकाइएको हो। तेस्रो मुलुकबाट अवैध तवरमा ल्याइएको सुन ठूलो मात्रामा भारततिर जान थालेपछि भारतले पनि यस प्रकरणमा विशेष चासोका साथ हेरिरहेको छ। 1 क्विन्टल सुन ल्याउने रेडी ट्रेडर्स नामको कम्पनी पनि अडुकियाकै योजनामा खोलिएको आशंका छ। राकेश कुमार पछिल्लो 1 महिनामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भारत हुँदै हङकङ र दुबई हुँदै नेपाल आएको यात्रा विवरणमा देखिएको छ। हङकङ, संयुक्त अरब इमिरेट्स लगायत तेस्रो देशबाट सुन ल्याएर काठमाडौँका विभिन्न स्थानका गोदाममा संकलन गर्ने र अरू नै सामानभित्र सुन लुकाएर सीमापार तस्करी गर्ने गरेको हालसम्मको अनुसन्धानले देखाएको छ। यस क्रममा सुन गाल्ने मेसिन र कारखानामा पनि छापा मारी विभिन्न सामान बरामद गरिसकिएको छ। विभागको टोलीले सोह्रखुट्टे लगायत विभिन्न स्थानका गोदाममा छापा मारी ठूलो संख्यामा मोटरसाइकल तथा स्कुटरका ब्रेक सू र सुटकेसहरू पनि बरामद गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार जाँच पार गरेर 2 साउनमा 1 क्विन्टल सुन बाहिरिँदै गर्दा सिनामङ्गलमा विभागको टोलीले नियन्त्रणमा लिएको थियो। विभागले 100 किलो सुन तस्करीको अनुसन्धानको फाइल भने साउन 21 गते प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB लाई पठाइसकेको छ। नेपालमा शेयर, अटो र सुनचाँदीको कारोबारमा संलग्न अडुकिया परिवारले भारतीय राहदानी प्रयोग गरिरहेको बताइएको छ। राकेश कुमार अझै फरार छन्। क्विन्टल सुन तस्करी प्रकरणमा सुरुमा राजस्व अनुसन्धान विभागले सुन बरामद गरेर अघि बढाएको अनुसन्धानको जिम्मा बीचमै CIB लाई दिएपछि संगठित अपराध सम्बन्धी कसुरमा पनि अनुसन्धान भइरहेको छ। क्विन्टल सुन तस्करी प्रकरणमा अहिलेसम्म 5 विदेशी सहित 21 जना पक्राउ परिसकेका छन्।
अनुसन्धानको दायरा फराकिलो हुँदै जाँदा व्यापारी घरनासम्म पुगेको हो। बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ। सुन प्रकरणको अनुसन्धानका लागि उच्चस्तरीय छानबिन समिति बनाउनु पर्ने माग राख्दै एमाले आज पनि संघीय संसदका दुवै सदनमा अवरोध गर्यो। एमाले सांसदहरूले उच्चस्तरीय समितिको माग गरिरहँदा कांग्रेस सांसद सुनिल शर्मालाई नक्कली प्रमाणपत्रमा पक्राउ गर्नुका पछाडि पनि तस्करीमा जोडिएका उच्च तहका राजनीतिक नेतालाई जोगाउने दाउ रहेको भने र समेत टिप्पणी गरे। शुक्रबारको प्रतिनिधि सभा बैठकमा एमाले सांसद ज्वालाकुमारी शाहले ठूला प्रकरणमा मुछिएका शीर्ष नेतालाई देश छाडेर दिनु र तस्करीका विषयमा प्रश्न उठाउने सांसदलाई पक्राउ गर्नु आपत्तिजनक भनेर टिप्पणी गरिन्। कांग्रेसको माननीय सुनिल शर्माजीलाई जो सुन काण्ड प्रकरणको भ्रष्टाचारलाई पटक पटक उच्च स्तरीय छानबिन आयोग गठन हुनुपर्छ भने आवाज उठाइरहेको व्यक्तिलाई आज कुन हिसाबबाट समातिएको छ यो कानुनले पनि मिल्दैन र उहिले नै म्याद सकिएको प्रमाणपत्रलाई अहिले बखेडा झिकेर जो समातिएको छ यसको घोर आपत्ति गर्न चाहन्छु। अब केही न्यूज संक्षेपमा। कोशी प्रदेशमा जनता समाजवादी पार्टी जसपाकी एकमात्र सांसद निर्मला लिम्बू स्वास्थ्य मन्त्री बनेकी छन्। लिम्बूलाई प्रदेश प्रमुख परशुराम खापुङले शुक्रबार पद तथा गोपनीयताको शपथ गराएका छन्। मुख्यमन्त्री उद्धव थापाले विश्वासको मत लिनु अघि गठबन्धन दलबाट एक जना मन्त्री हुने पूर्व सहमति अनुसार जसपाकी लिम्बूलाई नियुक्त गरेका हुन्। यसअघि कांग्रेसका प्रदीप सुनवार, माओवादीका बाबुराम गौतम र एकीकृत समाजवादीका कमल जवेगुलाई मन्त्री भइसकेका छन्। पहिचान पक्षधरको माग सम्बोधनको लागि प्रदेश सरकारले सार्वजनिक प्रतिबद्धता नजनाएसम्म सरकारमा सहभागी नहुने अडान लिँदै आएकी लिम्बूले आन्दोलनरत पक्षसँग वार्ता गर्ने आश्वासन पाएपछि मन्त्रीको शपथ लिएको बताइन्। मन्त्री लिम्बूले शपथ ग्रहणको क्रममा कोशी प्रदेशको ठाउँमा प्रदेश 1 उच्चारण गरेकी थिइन्। तत्कालीन मुख्यमन्त्री हिक्मत कुमार कार्की नेतृत्वको सरकारमा पनि लिम्बू स्वास्थ्य मन्त्री थिइन्। गत जेठ 17मा उनले पदबाट राजीनामा दिएकी थिइन्। सुनसरीको धरानमा डेंगी प्रकोप नियन्त्रण बाहिर गएको छ। अवस्था नियन्त्रण बाहिर गएपछि स्वास्थ्य आपतकाल घोषणा गर्न जिल्ला विपद व्यवस्थापन समितिले संघीय सरकार समक्ष सिफारिस गरेको छ। सुनसरीकी प्रमुख जिल्ला अधिकारी हुमकला पाण्डेको संयोजकत्वमा शुक्रबार सदरमुकाम मिनरुवामा बैठक बसेर धरानको डेंगी प्रकोप नियन्त्रण बाहिर गएको र यो जनस्वास्थ्यमा आपतकालीन अवस्था रहेको भन्दै सो घोषणाको लागि गृह मन्त्रालयमा सिफारिस गर्ने निर्णय गरेको हो। गत जेठदेखि तीव्र गतिमा फैलिएको डेंगीका कारण 9 जनाको ज्यान गएको छ भने 8000 भन्दा बढी संक्रमित भइसकेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले जानकारी दिएको छ। प्रतिष्ठानका अनुसार कोभिड संक्रमणको बेला तयार पारिएको कोभिड विशेष अस्पतालमा डेंगीका बिरामी नअटेर विभिन्न सामुदायिक भवन र ओडा कार्यालयलाई आपतकालीन उपचार केन्द्र बनाइएको छ। धरा 13 र 14 नम्बर ओडा कार्यालयमा निशुल्क रगत जाँचसँगै 24 घण्टा चिकित्सीय सेवा राखिएको छ। सभागृह र उद्योग वाणिज्य संघको भवनमा पनि विभिन्न दात्री संस्थाको सहयोगमा उपचार केन्द्र राखिएको छ। धरान उपमहानगरपालिकाका उपप्रमुख ऐन्द्र विक्रम बेघाका अनुसार सबै वडाका स्वास्थ्य केन्द्रबाट डेंगी उपचार सेवा दिन थालिएको छ। कोशी प्रदेशका विभिन्न भागमा डेंगीको प्रकोप देखिए पनि धरान सबैभन्दा बढी प्रभावित भएको स्वास्थ्य निर्देशनालयले जनाएको छ। काठमाडौँमा करिब 53 लाख नक्कली नोट सहित 9 जना पक्राउ परेका छन्। प्रहरीले काठमाडौँको नागढुङ्गा, नयाँ बस पार्क र भक्तपुरबाट 52,75,000 नक्कली नोट बरामद गरेको हो। प्रहरीले नागढुङ्गामा चेक जाँच गर्दा लुम्बिनीबाट काठमाडौँ आउँदै गरेको लु 1 प 5 नम्बरको हरियो नम्बर प्लेट भएको पर्यटक बसबाट 35,73,000 रुपैयाँ बरामद गरेको हो। बसको चालक तथा सहचालकसँगको सोधपुछको आधारमा खोज तलास गर्दा गुङ्गुबु बस पार्क र भक्तपुरको चाँगु नारायण नगरपालिका 4 चाङ्गु बुढाथोकी गाउँबाट थप 17,02,000 रुपैयाँ बरामद गरिएको प्रहरीले जनाएको छ। चाङ्गु बुढाथोकी गाउँ स्थित 40 वर्षीय अर्जुन सुवेदीको डेरामा छापा मार्दा नोट बरामद भएको हो। प्रहरी टोलीले रुपैयाँ सहित 9 जनालाई पक्राउ समेत गरेको छ। पक्राउ पर्नेमा सिन्धुपाल्चोकका सुशील कार्की, शिव भण्डारी, मिलन भण्डारी, कृष्ण भण्डारी, झापाका
युवराज राई, अछामका अर्जुन बुढा, गुल्मीका सागर आचार्य र नवलपरासीकी पार्वती नेपाली रहेकी छन्। उनीहरू नक्कली नोट कारोबारमा संलग्न भएको आशंकामा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। द्वन्द्वग्रस्त देश लेबनानको पूर्वी भागमा हतियारधारी समूहको एम्बुसमा परेर कम्तीमा 23 सिरियाली सैनिकको मृत्यु भएको छ। शुक्रबार दी अर्जोर प्रान्तको पूर्वी सहर मायादिनमा सुरक्षाकर्मी चढेको बस एम्बुसमा पारिएको थियो। एम्बुसमा परेर 23 सिरियाली सैनिकको मृत्यु हुनुको साथै 10 जनाभन्दा बढी घाइते भएका छन्। त्यहाँको सरकारले आक्रमणको आरोप इस्लामिक स्टेट समूह ISIL माथि लगाउँदै आएको छ। सन् 2019 मा ISIL-लाई सरकारी फौजले हराए पनि यसका लडाकुहरू अझै सिरियाका विभिन्न स्थानमा आक्रमणमा सक्रिय छन्। पछिल्लो समय ISIL-ले यस क्षेत्रमा सर्वसाधारणसहित कुर्दिश नेतृत्वका लडाकु र सरकारी सुरक्षाकर्मीहरूलाई निशाना बनाउँदै आइरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। उक्त प्रान्त इरान र रुसको समर्थनको सिरियाली फौज र अमेरिकी समर्थनमा बनेको कुर्दिश नेतृत्वको लडाकुहरूको कब्जामा विभाजित छ। रुसले चन्द्रमाको दक्षिणी ध्रुवको खोजी गर्ने ऐतिहासिक अभियान सञ्चालन गर्दै लुनार मिसन लुना 25 प्रक्षेपण गरेको छ। 47 वर्षपछि रुसले शुक्रबार बिहान लुना 25 नामको रकेट प्रक्षेपण गरेको हो। भारतको चन्द्रयान 3 अघि रुसको लुना 25 चन्द्रमामा पाइला राख्ने बताइएको छ। लुना 25 मस्कोबाट 5500 किलोमिटर पूर्वमा रहेको अमुर ओब्लास्टको बोस्टोनी कोस्मोड्रोमबाट प्रक्षेपण गरिएको थियो। यसलाई लुना ग्लोब मिसन नाम दिएको छ। रुसको अन्तरिक्ष एजेन्सी रोस्कोसमोलले लुना 25 चन्द्रमातर्फ प्रस्थान गरिसकेको जनाएको छ। रकेट सफलतापूर्वक चन्द्रमाको उडान मार्गमा प्रवेश गरेको अधिकारीहरूले बताएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। 5 दिनसम्ममा यो चन्द्रमातर्फ सर्नेछ। यसपछि रकेटले 7 देखि 10 दिनसम्म चन्द्रमाको परिक्रमा गर्नेछ। 21 वा 22 अगस्तमा यो चन्द्रमाको सतहमा पुग्ने अपेक्षा गरिएको छ। पूर्व विजेता जापान फिफा महिला विश्वकपबाट बाहिरिँदा स्विडेन र स्पेन सेमिफाइनलमा प्रवेश गरेका छन्। आज भएको क्वार्टर फाइनलमा एसियाको पावर हाउस मानिएको जापानलाई स्विडेनले 2-1 गोलले हराएको छ। न्युजिल्यान्डको अकल्यान्ड स्थित इडेन पार्कमा प्रतिस्पर्धात्मक बनेको खेलको 32औं मिनेटमा एमान्डाले गोल गर्दै स्विडेनलाई सुरुवाती अग्रता दिलाइन्। पहिलो हाफ 1-0 को नतिजामा सकियो भने 51औं मिनेटमा फिलिपाले पेनाल्टीमा गोल गर्दा स्विडेनको अग्रता दोब्बर भयो। 2 गोलले पछि परेको जापानले 76औं मिनेटमा पेनाल्टीको अवसर पाए पनि रिको युकीले गोल गर्दै सुनौलो अवसर गुमाइन्। त्यसपछि 87औं मिनेटमा होनोकोले गोल गर्दै खेललाई 2-1 को स्थितिमा ल्याए पनि थप गोल भने गर्न सकेन र पूर्व विजेता जापानलाई 2-1 ले हराउँदै स्विडेनले अन्तिम 4 मा स्थान पक्का गर्यो। जापान बाहिरिएसँगै यो पटक विश्वकपमा नयाँ च्याम्पियनको उदय हुनेछ। अब स्विडेनले सेमिफाइनलमा स्पेनसँग प्रतिस्पर्धा गर्नेछ। सुपर सब सालमा पारालुइरोले अतिरिक्त समयमा गरेको निर्णायक गोलमा दावेदार नेदरल्यान्ड्सलाई 2-1 गोल अन्तरले हराउँदै स्पेन पहिलो पटक महिला विश्वकपको सेमिफाइनलमा पुगेको हो। खेलको 81औं मिनेटमा मारिओना कालडेन्टले पेनाल्टीमा गोल गर्दै स्पेनलाई 1-0 को अग्रता दिलाइन्। इन्जुरी समयको थप गरिएको पहिलो मिनेटमा स्टेफानी भान डर ग्राडले गोल गर्दै खेलको निर्धारित 90 मिनेटमा 1-1 गोलको बराबरी खेलिन्। खेल अतिरिक्त समयमा धकेलियो जहाँ सब्स्टिट्युटको सालमा पारालुइरोले 111औं मिनेटमा गोल गरिन् र यही गोल निर्णायक बन्दा संस्करणको फाइनलिस्ट नेदरल्यान्ड्स क्वार्टर फाइनलबाट बाहिरियो। बाँकी प्रसङ्ग स्मृति मल्लबाट। प्रधानमन्त्री पुष्पकमल दाहालले संघीय शिक्षा विधेयकका कैयौं विषय आफ्नो जानकारी बिनै उल्टिएर आएको बताएका छन्। शुक्रबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेत मन्त्री बनेको 100 दिन पूरा भएको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले मन्त्री परिषदबाट शिक्षा ऐन पारित गर्ने क्रममा वास्तविक भन्दा परिमार्जित भएर आएकाले यसलाई सच्याएर संसदमा पेश गरिने बताए। कतिपय मानिसहरूले सुशासनको पक्षमा मात्रै सरकारको बढी ध्यान गएको हो कि भने जस्तो पनि ठानेको मैले यदाकदा सुन्छु। त्यस्तो होइन। हाम्रो स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, जनतालाई सेवा प्रदान गर्ने क्षेत्रमा पनि निरन्तर प्रयास गरिएको छ र शिक्षामा यहाँ संघीय शिक्षा ऐन बनाउने कुरा लामो समयदेखि थाहा थियो। त्यसलाई अन्तिम रूप दिँदैछ र मैले
अस्तिको दिन मात्रै क्याबिनेटमा शिक्षा ऐनलाई पारित गर्ने सन्दर्भमा त्यसको ओरिजिनल शिक्षा ऐनको ठाउँमा केही डुप्लिकेसन आएको देखेपछि त्यसलाई रोकेर यसलाई सच्याएर मात्रै सदनमा पेश गर्ने भनेर त्यसको चर्चाउने प्रक्रिया सुरु भएको छ। सत्ता साझेदार जनता समाजवादी पार्टी नेपाल जसपाले सरकार र गौर हत्याकाण्डका पीडित पक्षबीच गरिएको सम्झौताप्रति आपत्ति जनाएको छ। सम्झौताको विषयमा सरकारले पुनर्विचार नगरे सरकारबाट बाहिरिन सक्ने चेतावनी समेत जसपाले दिएको छ। जसपाले शुक्रबार सिंहदरबार स्थित पार्टी संसदीय दलको कार्यालयमा पत्रकार सम्मेलन नै गरेर आफ्नो पार्टी र निर्दोष नागरिकलाई फसाउने गरी सम्झौता भएको भन्दै आपत्ति जनाएको हो। आफ्नो पार्टी र 130 जना भन्दा बढी नागरिकलाई फसाउने गरी गरिएको सो सम्झौताप्रति खेद व्यक्त गरिएको प्रवक्ता मनिष कुमार सुमनले व्यक्त गरे। झुठा मुद्दाहरूबाट कहिले डराउँदैन, जनता समाजवादी पार्टी डराएको पनि छैन। तर यो मुद्दाको उठान जसरी गरिएको छ, अचानक 23 गते एउटा सम्झौता गरेर जसरी हामीलाई फसाउने अथवा जनता समाजवादी पार्टीका नेता मात्र होइन कि त्यहाँ तपाईँलाई 130 जनाभन्दा बढीको नाम छ, तिनीहरूलाई फसाउने जुन दुष्प्रयास गरिँदैछ त्यो प्रति हामी खेद प्रकट गरेका छौँ। जहाँसम्म प्रहरीले गरेको अनुसन्धानको तपाईँले आधार भन्नुभयो, प्रहरीले गरेको भन्दा पनि उच्चस्तरीय प्रकारको अनुसन्धानहरू भएको छ। त्यो भनेको ONSCHR ले गरिसकेको, राष्ट्रिय मानवाधिकार आयोगले गरिसकेको प्रतिवेदन, खिलराज रेग्मी नेतृत्वको, तपाईँलाई हरिप्रसाद घिमिरे नेतृत्वजीको यी सबै समितिहरूको प्रतिवेदनहरूलाई गोप्य राखेर सरकारले बदनियतपूर्ण व्यवहार गर्दैछ भन्ने हाम्रो ठम्याइ छ। दोस्रो तपाईँको कुरो, हामी सरकारमा छौँ, गठबन्धनमा छौँ, समाजवादी मोर्चामा छौँ नभएका होइन। तर सरकारमा रहने नरहने कुराहरू अब सरकार पक्षको व्यवहारबाट क्लियर हुन्छ। अहिले हामी तपाईँले गफ गरुन्जेलसम्म हामी साँच्चै समाजवादी मोर्चाको एउटा प्रमुख घटक हौँ, गठबन्धनको प्रमुख घटक हौँ र सरकारको त एउटा पक्ष हौँ। नेपाली बजारमा सुनको मूल्य आज तोलामा 200 रुपियाँले घटेको छ। कारोबार हुने साताको अन्तिम दिन आज 200 रुपियाँले घटेर छापावाल सुन प्रति तोला 1,11,100 रुपियाँमा कारोबार भइरहेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार आज तेजाबी सुनको मूल्य 1,10,550 रुपियाँ कायम भएको छ। चाँदीको मूल्य पनि आज 5 रुपियाँले घटेको छ। आज चाँदी प्रति तोला 1,375 रुपियाँमा कारोबार भइरहेको महासङ्घले जनाएको छ। दाङमा 2 वर्ष यता खेतीयोग्य जमिन मासेर 350 जना किसानले धान खेती हुने 291 हेक्टर जग्गामा कागती खेती सुरु गरेका छन्। अन्य खेती गर्दा समयमा पानी र मल नपाउने अनि आम्दानी समेत धेरै नहुने कारण कागतीतर्फ आकर्षण बढेको किसान बताउँछन्। उचित बजार व्यवस्थापनका लागि भने सरकारले सहयोग गर्नुपर्ने उनीहरूको भनाइ छ। लमही नगरपालिका हस्नापुरका मधुसूदन गिरीले 1 बिघा जमिनमा कागती खेती सुरु गरेका छन्। 2 वर्ष अघि यो समयमा धानले भरिने खेत अहिले कागतीका बिरुवाले छपक्कै ढाकेको छ। मलको हाहाकार, सिँचाइ सुविधा अभाव अनि उचित मूल्य नपाउने समस्याका कारण अन्य खेती लगाउन छाडेर 4 लाख लगानी गरेर कागतीका बिरुवा रोपेको गिरी बताउँछन्। अब लागत त सबै गर्दाखेरि अब काँडे तार साढे तार गर्दाखेरि अब बिरुवा गर्दाखेरि लगभग 4-4.5 लाख चाहिँ भेट्यो होइन। अनि प्रफिट चाहिँ अब गएको वर्षदेखि हामीले बल्ल प्रोडक्ट सुरु भयो, अब बेच्दैछौँ हामीले। राम्रै छ, राम्रै अब जे होस् धान मकै भन्दा अहिले चाहिँ अब भर्खर प्रोडक्ट सुरु भएको कारणले अब अहिलेसम्म चाहिँ ठिकै भइरहेछ। अब योभन्दा अझ बेटर हुन्छ होला। अब बिरुवाहरू बढ्दैछ होइन। अब बिरुवाले फुल फेजमा त्यो आफ्नो प्रोडक्ट दिन सकिरहेको छैन। अब चाहिँ अबको 2 वर्ष पछाडि अब राम्रो फेजमा सुरु हुन्छ होला। अहिलेसम्म चाहिँ हामी सन्तुष्ट नै छौँ। गिरी जस्तै गोजेनाका राजकुमार खड्का पनि व्यावसायिक कागती खेतीमा संलग्न छन्। सरकारी सेवाबाट अवकाश प्राप्त खड्काले 2 बिघा जमिनमा कागती लगाएका छन्। अन्य खेतीभन्दा कागती खेती सजिलो र आम्दानी पनि राम्रो हुने खड्काको भनाइ छ। मैले चाहिँ यो 2 बिघाको जग्गामा पहिले परम्परागत रूपमा कृषि पेसा गर्दै आएको हो। 2 वर्षदेखि चाहिँ मैले यो राज बहुउद्देश्य कृषि फर्म भनेर चाहिँ फर्म दर्ता गराएर व्यावसायिक रूपले चाहिँ कागती खेती गर्ने लामो दीर्घकालीन सोच राखेर यो काम सुरु गरे हो। विभिन्न निकायसँग सम्पर्क गर्दाखेरि बिरुवाहरूले फल नदिँदासम्म अथवा जोताइमा अप्ठ्यारो नपर्दासम्म अरू बाली यन्त्रबाली पनि लगाउन सकिन्छ भनेर सुझाव दिए अनुसार चाहिँ अहिले अलिअलि धान पनि लगाइएको छ।
दाङमा व्यावसायिक रूपमा कागती खेती गर्ने कृषकको संख्या वर्षेनी बढ्दै गएको छ। 50 हेक्टर जमिनबाट सुरु भएको खेती 2 वर्षभित्र 291 हेक्टरमा गर्न थालिएको छ, जसबाट वार्षिक 550 मेट्रिक टन कागती उत्पादन हुन थालेको छ। दाङमा चाहिँ हाम्रो चाहिँ 2 वर्ष चाहिँ अगाडि चाहिँ हाम्रो लगभग 50 हेक्टर जतिमा चाहिँ कागती खेती हुन्थ्यो भने अहिले किसानहरूको चाहिँ व्यावसायिकता चाहिँ बढेर लगभग हाम्रो चाहिँ 219 हेक्टर जतिमा चाहिँ खेती भइरहेको छ र चाहिँ उत्पादन भने 110 हेक्टरबाट चाहिँ उत्पादन लिइरहेको छ। अरू चाहिँ बिरुवाहरू सानो भएको हुनाले अझै चाहिँ पुरै चाहिँ लगाए जतिकोबाट उत्पादन भएको छैन। यहाँ उत्पादन भएको कागती रूपन्देही, कपिलवस्तु, बाँके लगायतका जिल्लामा बिक्री हुने गरेको छ। ग्यालेक्सी फोकेका लागि दाङबाट शिवराज खनालको रिपोर्ट। हामी ग्यालेक्सी न्यूज आवरको अन्त्यमा छौं। ज्यादा ज्यादा हेडलाइन्स। प्रमाणपत्र किर्ती कसुरमा पक्राउ परेका कांग्रेस सांसद शर्मा अदालतको आदेशमा रिहा। अरू 5 जनालाई पनि 5 दिन थुनामै राखेर अनुसन्धान गर्न सीआईबीलाई अनुमति। लगातारको संसद अवरोधमा राष्ट्रपतिको चासो। प्रधानमन्त्री सभामुख र राष्ट्रिय सभाका अध्यक्षसँग सोधपुछ। सदन नचलेको दिन भत्ता नदिन रासोपाको आग्रह। गौर हत्याकाण्डका आरोपी विरुद्ध जाहेरी लिएर अनुसन्धान गर्ने सम्झौताले जसपा झस्कियो। शान्ति र सद्भाव बिथोल्ने काम गरेको आरोप, सत्ता साझेदारीमै पुनर्विचार गर्ने चेतावनी। धरानमा डेङ्गी संक्रमणको संख्या 8000 नाघ्यो। 9 जनाको मृत्यु। स्वास्थ्य आपतकाल घोषणा गर्न संघीय सरकार समक्ष सिफारिस। र स्पेन पहिलो पटक महिला विश्वकप फुटबलको सेमिफाइनलमा नेदरल्यान्ड्स 2-1 गोलले पराजित। स्विडेनसँग जापान 2-1 ले स्तब्ध। ग्यालेक्सी न्यूज आवर सक्यो। नमस्ते। This is Galaxy News Hour Live.